मा चाहिँ अस आस यस एस यति प्रयोग हुँदो रहेछ के रहेछ भने यो चाहिँ कुरेसको सर्ट फर्म रहेछ है त अस आस के रहेछ त कुरेसको सर्ट फर्म कुरेसको सर्ट फर्म है त के हो भने कुरेस भनेको त्यसैले भन्ने बुझिँदो रहेछ है यसैले यो भनेको ए र के रहेछ त यो अस आस यस हेस भनेको के रहेछ त ए र अथवा र भन्ने जनाउँदो रहेछ ए र अथवा र भन्ने जनाउँदो रहेछ यो कस्तो अवस्थामा प्रयोग गर्ने त है कस्तो अवस्थामा यसलाई प्रयोग गर्ने कस्तो अवस्थामा गोको प्रयोग गर्ने कस्तो अवस्थामा असाहसको प्रयोग गर्ने भनेदेखि चाहिँ है त कस्तो अवस्थामा गो प्रयोग गर्ने कस्तो अवस्थामा असाहस प्रयोग गर्ने भनेदेखि थोरै बुझौँ है त थोरै बुझौँ यसलाई एकदम सजिलो छ है त यो एकदम सजिलो छ यो थोरै मात्रै बुझ्यो भने भयो है त के रहेछ भने सम्बन्धित वाक्यमा प्रयोग गर्ने के रहेछ सम्बन्धित वाक्यहरूमा मतलब जस्तो बिचको है त वाक्यहरू चाहिँ के हुनु पर्यो सम्बन्धित वाक्यहरूमा के रहेछ त सम्बन्धित वाक्यहरूमा प्रयोग गर्ने मतलब सम्बन्ध भएको हुनु पर्यो कि तिनीहरू बिच चाहिँ है त वाक्य बिच चाहिँ के हुनु पर्यो सम्बन्ध हुनु पर्यो के गरे पछाडि के हुनु पर्यो क्रमबद्ध त हुनु नै पर्यो त्यसमाथि के बुझ्नु पर्यो भने सम्बन्धित पनि हुनु चाहिँ पर्यो है त सम्बन्धित पनि हुनु चाहिँ पर्यो अब यो सम्बन्धित वाक्य भइसके पछाडि के बुझ्नु पर्यो अर्को भनेदेखि हामीले मनमुड है मन मुड मनमुड र फिलिङ्सको कुरामा मनमुड अनि फिलिङ्सको कुरामा मनमुड फिलिङ्सको कुरामा पनि हामीले के प्रयोग गर्ने रहेछौँ त आशको प्रयोग गर्दो रहेछौँ है त मनमुड फिलिङ्सको कुरामा है त मनमुड फिलिङ्सको कुरामा साउन्डहरू आएको छ कि छैन भन्नु है त पर्सनल एसएमएस गरिरहनु भएको रहेछ कि साउन्ड आएको छैन भनेर साउन्ड त आएको हुनुपर्ने त साउन्ड नआएको र कसरी कमेन्ट गर्नु ठिक छ मनमुड फिलिङ्सको कुरामा पछाडिको पछाडि भनेर सिधा कारण जनाउनेमा है त कारण जनाउने कारणलाई उचित कारण पनि जनाउँछ है त यसले मतलब उचित कारण साउन्ड त आउँदैछ कि तर ब्याकग्राउन्ड नोटिफिकेसनको साउन्ड आउँदैछ साउन्ड नोटिफिकेसनको साउन्ड पनि आएको छ यो फेसबुक पेजबाटको पनि हो कि यता आइरहेको छ है त मतलब चाहिँ कारण जनाउने भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ पछाडिको वाक्यको कारण है त पछाडिको वाक्यको कारण चाहिँ अगाडि हुन्छ क्या के रहेछ भने पछाडिको वाक्यको कारण कारण अगाडि हुन्छ है त पछाडिको वाक्यको कारण चाहिँ के हुन्छ अरे अगाडि हुन्छ पछाडिको वाक्य जुन पछाडिको वाक्य हुन्छ त्यसको कारण चाहिँ अगाडि हुन्छ अर्को के छ भने तरिका सिकाउँदा तरिका सिकाउँदा पनि हामीले असासोको प्रयोग गर्छौँ यति जान्यो भने चाहिँ भयो है त यति पोइन्टहरूलाई मात्रै जान्यो भने पनि भयो असासोको है त
सम्बन्धित वाक्यहरू है त अस आस यस यसमा के छ भने सम्बन्धित वाक्य मन मुड फिलिङ सुक कुरामा कारण जनाउने तर कस्तो भनेदेखि पछाडिको कारण चाहिँ अगाडिको वाक्यमा हुन्छ र तरिकाहरू सिकाउने के गर्ने कस्तो गर्ने भनेर तरिका सिकाउने जस्तै सम्बन्धित वाक्य भनेको के छ सम्बन्धित वाक्य है त सम्बन्धित भनेको चाहिँ सम्बन्ध भएको वाक्य छ है त नर्मल्ली के बुझ्ने त सम्बन्ध यिनीहरू बिचको केही सम्बन्ध छ भने हामीले असासोको प्रयोग गर्दो रहेछ सम्बन्धित वाक्य जस्तै के रहेछ भनेदेखि अँ, मरिगा टाउको चाहिँ अँ, आफा टाउको दुखेर फ्याङ्मोन ए टाउको दुखेर फ्याङ्मोन ए खायो अथवा खस्सयो के रहेछ त मरिगा आफास फ्याङ्मोनले खास्सयो के रहेछ त आफास असा आशा यहाँनिर लागेको छ टाउको दुखेर हस्पिटलमा गयो है त नर्मल है त टाउको दुखेर कहाँ गयो हस्पिटलमा टाउको दुखे पछाडि मान्छे हस्पिटल जान्छ है हस्पिटलमा सम्बन्धित वाक्य छ क्या त्यसैमा हेर्नुहोस् त कारण पनि जनाउँछ त्यसले है त कारण पनि जनाउँछ किन गएको हस्पिटल टाउको दुखेर नर्मल है त किन गएको रहेछ टाउको दुखेर हस्पिटल गएको रहेछ नर्मल बुझ्दाखेरि यसरी है त है जस्तै अर्को छ मन मुड फिलिङ्सको कुरामा है त मनको मुडको फिलिङ्सको कुरा नर्मल है हामीले सुनिराखेकै पनि हुन्छ मान्नास मान्नास 반갑습니다. के रहेछ त 만나서 반갑습니다. नर्मल है त 만나서 반갑습니다. 머리가 아파서 पेमुने खास टाउको दुखेर हस्पिटल गयो अथवा मान्नास 반갑습니다. यो चाहिँ के रहेछ भने मनमोड फिलिङ्सको कुराहरूको लागि है त मान्नास 반갑습니다. मतलब के रहेछ त भेटेर खुसी लाग्यो नर्मल है त र खुसी लाग्यो अथवा टाउको दुखेर हस्पिटल गयो यस्तो कुराहरूमा के लाग्दो रहेछ भनेदेखि चाहिँ असा आशा लाग्दो रहेछ सम्बन्धित छ क्या यिनीहरू चाहिँ है त सम्बन्धित छ नि त यिनीहरू त है अथवा के लेख्दिउँ भनेदेखि 늦어서 ढिला भएकोमा 죄송합니다. के रहेछ त ढिलो भयो त्यसैले सरी है त मतलब ढिलो भएकोमा सरी है ढिला भएर सरी नर्मल बुझ्दाखेरि है ढिला भएर सरी अथवा के रहेछ त भेटेर खुसी लाग्यो टाउको दुखेर हस्पिटल गए यस्तो कुराहरूमा हामीले के प्रयोग गर्दो रहेछ भनेदेखि चाहिँ हामीले असहजको प्रयोग गर्दो रहेछ नर्मल नर्मल कुराहरू है एकदम नर्मल कुराहरूमा हामीले असहजको प्रयोग गरिँदो रहेछ अथवा कारण जनाउने यहीँनिर आइसक्यो किन सरी भनेको है ढिला भएर किन खुसी लागेको साथीलाई भेटेर किन हस्पिटल गएको टाउको दुखेर नर्मल कुराहरूमा हामीले यसको प्रयोग गरिँदो रहेछ है त नर्मल कुराहरूमा हामीले यसको प्रयोग गरिँदो रहेछ यति बुझ्यो भने इनफली पुग्छ है त यति बुझ्यो भनेदेखि इनफली पुग्छ जस्तै अर्को छ हामीले के लेखेको छ त तरिकाहरू सिकाउँदा नर्मल है त तरिकाहरू सिकाउँदाखेरि जस्तै जस्तै के रहेछ भने एउटा नर्मल्ली दिएको छ के भन्ने मान्छे सोधेछ भने उम्, यी खम्जाहरू यी खम्जाहरू 어떻게 먹어요? के सोध्यो भने यी खामदारुल अतखे मगयो भनेर सोध्यो नर्मल कुरा सोध्यो है उसले चाहिँ के सोध्यो त यी खामजारुल अतखे मगयो भनेर सोध्यो एले अब बीले चाहिँ के भन्नु पर्यो भनेदेखि यसलाई अब चाहिँ के सिकाउनु पर्यो भने तरिका सिकाउनु पर्यो क्या यसलाई चाहिँ यसरी खा भनेर सिकाउनु पर्यो नि त हो यस्तो तरिकाहरू सिकाउँदाखेरि पनि हामीले के प्रयोग गरिँदो रहेछ भने असासको प्रयोग गरिँदो रहेछ है त जस्तै अब उसले के सोधिरहेको छ त यहाँनिर यी
के सोधेको छ यी खाम्जाहरू अतक्कै मगयो है कसरी खाने भनेर सोधेको छ जस्तै उसले के भन्नु पर्यो भनेदेखि जस्तै उसिनेर खा भनिदियो क्या उसले है उसिनेर सामास उसिनेर 먹으면 돼요. जस्तै के रहेछ त उसिनेर 먹으면 उसिनेर खायो भने हुन्छ है त के रहेछ त सामास 먹으면 돼요. उसिनेर खायो भने हुन्छ नर्मल यति बुझ्यो भने त इनफली पुग्यो है त के रहेछ त उसिनेर खायो भने हुन्छ नर्मल यति बुझ्यो भने भयो है त यति बुझ्यो भनेदेखि हामीले असास गोको फरक छुट्याउन सक्छौँ है फाइनललाई यति बुझ्यो भनेदेखि के रहेछ त असासको टक्क यति मात्रै बुझ्यो भने पनि भयो यति मात्रै क्लास गर्दा पनि हुन्छ है त कति बज्यो टाइम ल के बुझ्ने त असास र गो के रहेछ भनेदेखि गो कस्तो कस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ भनेदेखि पहिला हामीले बुझ्नुपर्ने गो भनेको के रहेछ भने खुरीगोको सर्ट फर्म रहेछ है त गो भनेको खुरीगोको सर्ट फर्म रहेछ है त्यो भनेको भिएसटीमा चाहिँ गो रहेछ नाउनमा चाहिँ इगो लाग्दो रहेछ यसको पोइन्टहरू यहाँनिर भयो अन्तर सम्बन्धितमा लाग्दो रहेछ लगाउने चल्ने कुरामा लाग्दो रहेछ तर सुरक्षितको साथमा चाहिँ हामीले असाहसको प्रयोग गर्छौँ प्राय एउटै समयमा फरककर्ताले फरक फरक काम गर्यो भनेदेखि लगाउँदो रहेछौँ दुईवटा क्वालिटी भगहरूको बिचमा लगाउँदो रहेछौँ एउटा पछि अर्को काम चाहिँ क्रमशः गर्ने बेलामा हामीले गोको प्रयोग गर्दो रहेछौँ भनेदेखि असाहसको प्रयोग कहाँ गर्दो रहेछौँ त असाहस भनेको कुरेसको सर्ट फर्म रहेछ कुरेसको सर्ट फर्म असाहस रहेछ सम्बन्धित वाक्यमा मनमुड फिलिङ्सको कुराहरूमा कारण जनाउने तर के हो भने पछाडिको कारण चाहिँ पछाडिको वाक्यको कारण चाहिँ कहाँ हुन्छ अरे अगाडि हुन्छ सूत्रहरू सिकाउँदा तरिका सिकाउँदा हामीले मजाले यसको प्रयोग गरेर लेख्न सकिँदो रहेछ है त जस्तै हामीले यसको प्रयोग गरेर मजाले लेख्न सकिँदो रहेछ ल अब यति भइसके पछाडि हामीले के गरौँ भनेदेखि क्वेसनमा अब कसरी त लेखिन्छ अब एक्जाममा क्वेसन कसरी आउँछ त है फाइनल एक्जाममा क्वेसन त आउँछ कसरी आउँछ त क्वेसन चाहिँ है जस्तै फाइनल एक्जाममा आउने भयो क्वेसन है त लेख्नु भएको छ एक दुईवटा भिडियो क्वेसन गरिदिनु न टाइम छ भने भन्नुभएको छ टाइम त एकदमै कम छ त्यही पनि म आजै गरिदिन्छु है त जस्तै जस्तै एउटा लेखिहालौँ के लेखौँ भनेदेखि अहिले सोच्नु पर्छ कि जस्तै रामसे हान्थे डडडट है रामसे हान्थे डडडट हुन्छ है रामसे हान्थे डडडट भन्दा नङाहरू र उहाँ भने हो नर्मल एउटा क्वेसन है रामसे हान्थे डडडट हुन्छ एङ्वारो र खासयो यहाँनिर रहेछ एउटा मान्नास अर्को मान्नास अर्को मान्नागो आउँछ दुईवटा मात्रै यिनीहरूको कम्पेयरिङ चाहिँ अर्को चाहिँ के राख्नु भने नपर्छ यस्तो क्वेसन एउटा क्वेसन लेखिदिएँ है अथवा है दुईले भन्छ के लेखौँ भनेदेखि भन्दै लेखौँ है उन्डुङहरू डडडट है उन्डुङहरू डडडट छुकुरुल
option लेखौँ हुन्छ सिङ्गो त्यस पछाडि इगो रस हरू साधनहरू सुन्दा ल हेरौँ है त यो दुईवटा यति नर्मल दुईवटा क्वेसन सल्भ गर्यो भने भयो फाइनलमा आउँदा तपाईँहरूलाई यसरी आउँछ है त आयो भने जस्तै राम्सी हान्थे रामजीलाई चाहिँ हामीले रामजीसँग डट के गर्यो थाहा छैन है भेटेर भेटेर खाएर खाएर हुन्छ हुन्छ भनेको के छ एक्लै एक्लै यङमारो फर तिमीलाई हेर्न यङमा भने खास सहयोग सिङ्गलमा गयौँ मतलब रामजीलाई भेटेर एक्लै हिँड्न कहाँ गएको रहेछौ चाहिँ सिङ्गलमा गएको रहेछ अब के बुझ्नु भने रामजीलाई भेटेर रामजीलाई नै लिएर गएको भाइ चाहिँ त्यहाँनिर हामीले हसासको प्रयोग गर्थ्यौँ नत्र भनेदेखि त्यहाँनिर हामीले एक्लै भेट्यो नि त हेर्नु त रामजीलाई चाहिँ भेट्यो तर फिल्म हेर्न चाहिँ एक्लै गयो त्यही भएर एन्सर दुईको प्रयोग गरिन्छ हामीले है त के गर्यो त उसले रामजीलाई हेर्नु है त भेट्यो चाहिँ उसले कसलाई त रामजीलाई फिल्म हेर्न गयो चाहिँ कसरी एक्लै त्यही भएर रामजीलाई है त रामसी आन्थे भन्नको भन्दा 영화를 보러 영화관에 갔어요. अथवा अर्को 운동화를 स्पोर्ट्स सुजलाई लगाएर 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 साजु 찍습니다. फोटो खिच्छु है त के रहेछ त 운동화를 데르덧 사진을 찍습니다. के रहेछ त सिनस लगाएर सिन्गो लगाएर किगो पनि लगाएर क्यस भने लगाएर सिन्दा भनेको के हो भने जुत्ता चप्पलहरू लगाउनु किरा भनेको के रहेछ भनेदेखि छाङ्गा पन्जाहरू लगाउनु अब हामीले यो दुईवटालाई त कम्पेयर गर्नै मिलेन काटिदिनु पर्यो उन्दोङवा भन्ने बित्तिकै जुत्ता अब हामीले यति लेख्नु बित्तिकै हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले सुरुको पोइन्टमा के लेखेको छौँ गोको पोइन्टमा के लेखेको छौँ हेर्नुहोस् त है लगाउने चढ्ने कुराहरूमा चाहिँ के प्रयोग गरिन्छ गोको प्रयोग गरिन्छ जस कारणले गर्दा अब यहाँनिर असास हुने भएन यसमा पनि के हुने भयो त गोको प्रयोग हुने भयो नर्मल क्वेसनहरू आउँदा यसरी आउँछ ल आजको हाम्रो क्लास सकिएको छ सकेसम्म है त